ल एकचोटि हाई भनिदिउँ न हनुमानजी हो देख्नुभयो मैले हनुमानलाई धरि हाई गर्न लागिदिन्छु क्या के छ साथी हो हनुमानको साथमा हेलो गाइज नमस्ते गुड इभिनिङ वेलकम टु माई युट्युब च्यानल एचआरबी भ्लग यति बेला म पाटनको होटल तिमिलामा छु आज हामी पाटन दरबार स्क्वायर रात्रिकालीन भिजिट गर्दैछौँ त्यो पनि सिएमआर ग्रुपसँग खाना खाँदै घुम्नेछौँ यहाँबाट चाहिँ हेर्दै गर्नु होला हाम्रो सर चाहिँ रेडी हुनुहुन्छ सर रेडी गुड गुड ओके यहाँ चाहिँ एकदमै ट्रेडिसनल कुराहरू चाहिँ होइन नेवारी समुदायको एकदम ट्रेडिसनल कुराहरू मात्र पाइन्छ तर के भयो के पाइन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन है फेरि यस्तो राम्रो छ यो पहिला होइन सायद यो रेडियो जस्तो लाग्छ यस्तो हेर्दाखेरि चाहिँ होइन ठिकै छ अब यहाँनिर यो किताब पनि पढ्नका लागि यहाँ चाहिँ एकदम धेरै राम्रो रहेछ र अब म अलिकति बाहिर पनि देखाउँछु यहाँको ट्रेडिसनल कुराहरू चाहिँ यहाँ चाहिँ विशेष गरी विदेशी पर्यटकहरू धेरै आउने गर्छन् र यहाँ चाहिँ माछा पोखरी छ है माछा ओइ खतरा यस्तो रमाइलो ठाउँमा अनि म रमाइलो मान्छे आइसकेपछि अलि रमाइलो भइहाल्छ अघि यहाँनिरको अर्को एउटा अनि म यसै रमाइलो होइन र ओके अब हामी साथीहरूलाई पर्खिन्छौँ पाटन दरबार स्क्वायर चाहिँ भिजिट गर्नेछौँ त्यतिन्जेलको लागि भने दिने होइन ओके हाम्रो साथीहरू आउनुभएको छ हेलो किन हो ढिलो हेलो गाइज हेलो नमस्कार ओके हामी चाहिँ यति बेला पाटनमा छिरिसकेका छौँ है रात्रिकालीन यो स्थिति र हाम्रो सरहरू पनि नमस्ते गुड इभिनिङ नमस्कार जाउँ यहाँ चाहिँ यति भिड हुन्छ नि होइन कुरै नगरौँ यति भिड हुन्छ तर रमाइलो हुन्छ क्या यसै रमाइलो भएको चाहिँ होइन किनकि यहाँ अनेक थरी देख्न पाइन्छ किनकि यो पाटन हो तपाईँको नाम के नि भुइँचोरी सेवारो के हो यहाँ के हो के छ साथी हो हनुमानको साथमा हनुमानजी तर्साइसेन उहाँलाई उहाँ त कलियुगको हनुमान होइन रहेछ है हनुमानसँग कुरा गरौँ न हनुमानजी यो ठाउँको बारे अलिकति बताइदिनु न हजुर तपाईँलाई थाहा होला मैले त थाहा नभएर हो मलाई पनि थाहा छैन त्यहाँ घरको घरमा गएर सोध्नु ए घरमा गएर सोधेपछि आउँछ ल एकचोटि हाई भनिदिउँ न हनुमानजी हो देख्नुभयो मैले हनुमानलाई धरि हाई गर्न लागिदिन्छु क्या होइन साथी हेलो गाइज हेलो एकदम ठिक छ ल रमाइलो यो चाहिँ सङ्ग्रहालय हो यस्तो राम्रो देखिन्छ नि हौ मिस मोडल चाहिँ देखिएछ हो लाखे ओके गाइज हामी यति बेला चाहिँ यो पाटन दरबार क्षेत्रमा रहेका छौँ यो पृष्ठमा देखिएका यी सबै मन्दिरहरू यति धेरै मन्दिरहरू छन् होइन अब यो विशेष गरी कृष्ण मन्दिर र यतातिर अर्को मन्दिर छ यतातिर नवनिर्मित मन्दिरै छ होइन अनि सँगसँगै अब यो पाटन सङ्ग्रहालयको यो मुख्य पृष्ठ हो यहाँ धेरै मन्दिरहरू रहेका छन् पाटन दरबार क्षेत्र विशेष गरी आन्तरिक तथा बाह्य पर्यटकको एउटा गन्तव्य स्थान पनि हो भने सँगसँगै एउटा जोड्न पर्ने विश्व सम्पदा सूचीमा पनि सूचीकृत यस ठाउँमा यहाँहरूलाई स्वागत छ ओके गाइज हामी यति बेला मङ्गलबार बजारमा छौँ हाम्रो टोलीसँग होइन हेलो भनौँ न सबैले हेलो यस्तो रमाइलो मान्छे छन् कि हेलो पनि दुईटा शब्दमा क्या हेलो जुवा कोदालो होइन दुईटा मात्र होइन कति ठाउँका मान्छेहरू छौँ फेरि ल हाम्रो उहाँ सर चाहिँ यसो गरौँ परिचय मात्र भन्नु न सरको चाहिँ ट्याक्क म पोखराको घनश्याम बोर्ड हजुर म सुनगादेखि केबी परिया
तपाईँको नमस्कार, म चाहिँ नम्रता नेउपाने, म चाहिँ जर्नलिस्ट हो, विराटनगरदेखि आएको। तपाईँको नमस्कार, म प्रतीक्षा धामी, म पनि पत्रकार हो, जर्नलिस्ट पनि हो, पत्रकार पनि हो, डोटीबाट। आसेवारो आङ्गा याकमा एरो तेठुमेने सीता लिम्बू एरो आङ्गा। ओके, अब यस्तो रमाइलो छ होइन, माहौल यति रमाइलो छ। अब यो विभिन्न ठाउँका साथीहरू आउनु भएको छ। यो मङ्गलबारको बजार हो है, मङ्गलबार बजार चाहिँ यहाँ विशेष गरी मङ्गलबारको दिन अलि धेरै बिक्री वितरण हुने भएर यसलाई चाहिँ मङ्गलबार बजार भन्ने रहेछ। र म चाहिँ यही मङ्गलबार बजारमा चाहिँ आएको छु र हाम्रो मिसहरू पनि आउनु भएको छ।